हामी निरन्तर न्यूजमा छौं। राजनीतिक र अन्य समसामयिक विषयमा राष्ट्रपति र प्रधानमन्त्री बीच छलफल भएको छ। आज बिहानै राष्ट्रपति निवास पुग्नुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिसँग समसामयिक विषयमा छलफल गर्नुभएको हो। राष्ट्रपति र प्रधानमन्त्री बीच नेपाली सेनाका महासेनानी कुमार लामा बेलायतमा पक्राउ परेको विषयमा गम्भीर छलफल भएको बताइएको छ। प्रधानमन्त्री भट्टराईले शान्ति प्रक्रिया निष्कर्षमा पुग्न लागेको बेला भएको यो घटनाले नकारात्मक सन्देश जाने भन्दै थप आउन सक्ने समस्या न्यूनीकरणका लागि सरकारले पेश गरेको अध्यादेश स्वीकृत गर्न दबाब दिएको बुझिएको छ। दुई बीच यथाशक्य चाँडो सत्य निरूपण तथा मेलमिलाप आयोग वैशाखमा नयाँ चुनाव गर्न निर्वाचन आयोगमा पदपूर्ति गर्नुपर्ने भन्दै राष्ट्रपतिले त्यसबारे दलीय सहमति जुटाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको थियो। कर्णेल कुमार लामालाई बेलायतमा गिरफ्तार गरेर मुद्दा चलाउने जुन प्रयत्न गरिरहेको छ यो एउटा गम्भीर विषय हो। यो भनेको नेपालको सत्य निरूपण र मेलमिलाप आयोगसँग सम्बन्धित विषय हो। त्यसैले अब छिटै हामीले सत्य निरूपण र मेलमिलाप आयोग गठन गरेर द्वन्द्वकालका मुद्दाहरूको चाहिँ निरूपण गर्नुपर्छ। त्यसो नगर्दा यस्ता घटनाहरू बढ्दै जाने र यसले शान्ति प्रक्रियालाई नै प्रतिकूल असर पार्ने खतरा रहन्छ। त्यसैले त्यो विषयमा पनि छिटै दलहरूको बिचमा सहमति कायम गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने भन्ने विषयमा कुराकानी भयो। सरकारले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन सम्बन्धी अध्यादेश शीतल निवासमा बुझाए पनि दलीय सहमति नजुटेको भन्दै राष्ट्रपतिले अनुमोदन गर्नुभएको छैन। सरकारले धेरै ताकेता गर्दा पनि जोडेर प्रधानमन्त्रीले छिटो टुङ्ग्याउन दबाब दिनुभएको। नेपाली कांग्रेस र उपेन्द्र यादव नेतृत्वको संघीय मधेसी मोर्चाले आन्दोलनबाटै सरकार हटाउनु पर्नेमा जोड दिएका छन्। कांग्रेस सभापति सुशील कोइराला र मोर्चाका अध्यक्ष यादव बीच सोमबार बिहान भएको भेटमा एकीकृत नेकपा माओवादीले यथा अवस्थामा सरकार नछोड्ने भन्दै आन्दोलनमै जोड दिनुपर्ने निष्कर्ष निकालेको हो। कांग्रेस सभापति कोइरालालाई भेट्न कोइराला निवास महाराजगंज पुग्नुभएका मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष यादवले आन्दोलनबाटै वर्तमान सरकारलाई हटाउनु पर्नेमा जोड दिनुभएको थियो, जसमा सभापति कोइरालाको समर्थन रहेको बताइएको छ। सहमति सरकारले मात्रै निर्वाचन गराउनु पर्नेमा दुवै शक्तिबीच सहमति भएको छ। एकीकृत नेकपा माओवादी सरकार छोड्ने पक्षमा पनि नरहेकाले आन्दोलनको विकल्प नरहेको भन्दै उनीहरूले त्यसका लागि विभिन्न मोर्चासँग सहकार्य गर्ने बताएका छन्। वैशाखमा निर्वाचन हुने गरी सहमति बन्ने सम्भावना रहेसम्म सहमतिको प्रयास गर्ने र सहमति नभए आन्दोलनका लागि लोकतान्त्रिक विचार भएका दल र मोर्चासँग सहकार्य गर्नुपर्ने उनीहरूको निष्कर्ष थियो। संविधान सभाको पुनर्स्थापनाको विषयमा सरकारले मन्त्री परिषदमै छलफल गर्ने भएको छ। मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा राजनीतिक निकासका लागि संविधान सभाको पुनर्स्थापना र त्यसका लागि फुकाउनु पर्ने कानुनी उपायका बारेमा छलफल हुनेछ। अपराह्न 3 बजेका लागि बोलाइएको बैठकमा युद्ध अपराधको अभियोगमा बेलायतमा पक्राउ परेका नेपाली सेनाका कर्णेल कुमार लामाको रिहाइका विषयमा पनि छलफल हुने बताइएको छ। अब बाँकी न्यूज। युद्ध अपराध अभियोगमा बेलायतमा पक्राउ परेका महासेनानी कुमार लामाको पृष्ठभूमि नबुझी दक्षिणी सुडानको शान्ति मिसनमा पठाएकोमा राष्ट्रसङ्घले नेपाल सरकारसँग जानकारी माग्दै उनलाई मिसनबाट फिर्ता बोलाउन निर्देशन दिने भएको छ। यसअघि अफ्रिकाको चाड मिसनमा पुगेका मेजर निरञ्जन बस्नेत उप पनि युद्ध अपराध अभियोग प्रमाणित भएपछि मिसनबाट फिर्ता गराउन राष्ट्रसङ्घले पत्र पठाएको थियो। महासेनानी लामा बारे आएको प्रारम्भिक जानकारीकै आधारमा उनीबारे थप प्रष्टीकरण माग्ने र शान्ति मिसनबाट फिर्ता बोलाउने निर्णय भएको र यसबारे परराष्ट्र मन्त्रालयलाई अवगत गराइसकिएको न्युयोर्क स्थित राष्ट्रसङ्घीय नियोगका एक अधिकारीले बताएका छन्। गत बिहिबार बेलायतको ससेक्समा आफ्नै निवासमा पक्राउ परेका लामा दक्षिणी सुडानको मिसनबाट परिवार भेट्न त्यहाँ पुगेका थिए। उनकी श्रीमतीको नाममा बेलायती नागरिकता रहेको र उनकै नाममा घर रहेको खुल्न आएको छ। धरौटी लिन अस्वीकार गरेर शनिबार लन्डन स्थित म्याजिस्ट्रेट कोर्टले उनलाई पूर्वपक्षका लागि थप 20 दिन थुनामा राखी अनुसन्धान गर्न आदेश दिएको छ। थाइल्यान्डको ब्याङ्ककमा बस्दै आएका पूर्व युवराज पारस शाहले 1 वर्षदेखि आफू बस्दै आएका अपार्टमेन्ट व्यवस्थापनलाई 12 लाख थाई बाht
34,57,000 नेपाली रुपैयाँ तिरेका छन्। अपार्टमेन्टमा तोडफोड तथा होहल्ला गरेको भन्दै अपार्टमेन्ट व्यवस्थापनले उनीसँग क्षतिपूर्ति रकम स्वरूप 20 लाख भाट माग दावी गरेपछि उनले सो रकम तिरेका हुन्। पारसले गरेको तोडफोडमा घरका सिसा, सोफा लगायत विभिन्न सामानमा क्षति पुगेको अपार्टमेन्टको दावी थियो। त्यहाँ स्थित नेपाली व्यवसायीका अनुसार पारसले प्रहरी चौकीमा एक सामान्य कागज गरी अपार्टमेन्ट व्यवस्थापनका एक महिला प्रतिनिधिलाई रकम बुझाएका हुन्। रकम बुझाउन उनी एक वकिल सहित त्यहाँ पुगेका थिए। सो रकम केही नेपाली र उनकै परिवारबाट जुटाएर तिरिएको बताइएको छ। अपार्टमेन्ट व्यवस्थापनले 20 लाख भाट दावी गरे पनि 12 लाखमा कुरा मिलेको हो। पारस 1 वर्षदेखि त्यहाँको सुपरभाइज्ड अपार्टमेन्टमा मासिक 2 लाख थाई भाडा तिर्दै बस्दै आएका थिए। तोडफोडको घटना चिनोफानो भए लगत्तै उनी एक होटलमा बस्न थालेका छन्। करिब 3 सातादेखि आफूमाथि सुरक्षा खतरा रहेको भन्दै उनले त्यहाँको नेपाली दूतावासमा सुरक्षा माग गर्दै निवेदन दिएका थिए। सुरक्षा खतराकै कारण उनी 2 साता भन्दा बढी त्यहाँको नेपाली व्यवसायीको घरमा बस्दै आएका थिए। सशस्त्र द्वन्द्वकालमा तत्कालीन माओवादीले अपहरणपछि पत्रकार डेकेन्द्र राज थापालाई जिउँदै गाडेर हत्या गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको छ। हत्याकाण्डका एक अभियुक्त लक्ष्यराम घरतीले प्रहरी र सरकारी वकिल समक्ष नाडी सुस्त चलेपछि आफूले गाड्न खाल्डो खनेको र गाड्दा जिउँदै रहेको बयान दिएका छन्। द्वारी गाविस 1 का 45 वर्षीय घरतीले हत्याको वास्तविकता बताउन आफू पहिलेदेखि आतुर भएको बताएका थिए। द्वारीमै बसेको माओवादीको जिल्ला कमिटी बैठकले डेकेन्द्रलाई यातना दिएर छानबिन गर्न निर्देशन दिएको र जिल्ला हेडक्वार्टरको नीति बमोजिम कुटपिट गरी बेहोस बनाएपछि गाडेको घरतीले सरकारी वकिल डम्बर काफले समक्ष बयान दिएका छन्। गाड्नु अघि स्कुल छेउैको मेरो घरमा डेकेन्द्रले पानी भनेर कराएपछि मैले पानी खुवाएँ, घरतीले बयानमा भनेका छन्। नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालयको कक्षा कोठाको बीममा झुन्ड्याएर लौरो सिस्नो पानीले 2 दिनसम्म यातना दिएर नमरेपछि जिउँदै गाडिएको 5वटै अभियुक्तले स्वीकार गरेका छन्। पक्राउ परेका अभियुक्तले हाँसी हाँसी बयान दिएको र हत्यामा आफ्नो संलग्नता भएको स्वीकारेको प्रहरीले बताएको छ। पक्राउ परेकालाई थप अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिएको छ। हामी निरन्तर न्यूजमा छौं। हुम्लाको सिमीकोटमा शनिबारदेखि लगाइएको कर्फ्यू आज बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्मका लागि हटाइएको छ। प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धरको आयोजनामा आइतबार भएको राजनीतिक दलहरू बीचको बैठकमा 5 बुँदे सहमतिपछि आज स्थानीय प्रशासनले कर्फ्यू हटाएको हो। बेलुका पुनः कर्फ्यू लगाउने स्थानीय प्रशासनले जानकारी दिएको छ। प्रमुख जिल्ला अधिकारी मानन्धरका अनुसार दलहरू बीच भएको सहमतिमा एक अर्कालाई दोषारोपण गरी दिएका दुवै पक्षले उजुरी फिर्ता लिने, कर्मचारीलाई राजनीतिबाट अलग गराउने, कसैले राजनीति गरे कडा कारवाही गर्ने, घाइतेको उपचारका लागि सरकारसँग अनुरोध गर्ने, सबै दलले आफ्ना कार्यकर्तालाई नियन्त्रणमा गर्ने रहेका छन्। शुक्रबार हुम्लामा झडप भएपछि स्थिति तनावपूर्ण बनेको थियो। त्यस लगत्तै स्थानीय प्रशासनले शनिबार बिहानैबाट कर्फ्यू आदेश जारी गरेको थियो। अब बाँकी न्यूज। काठमाडौँ उपत्यकामा आज 1.5 दशक यताकै सबैभन्दा जाडो महसुस गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान 6:30 बजेको वायुको तापक्रम -0.2 डिग्री सेल्सियस थियो। सन् 2002 यताका कुनै हिउँदमा उपत्यकावासी माइनस तापमानले कठ्याङ्ग्रिनु परेको थिएन। महाशाखाका अनुसार बिहान वायुमा सापेक्षिक आर्द्रता 100% रहेको थियो। आइतबार उपत्यकाको तापक्रम 0.2 सम्म पुगेको थियो। आज रातिको न्यूनतम तापक्रम -1 सम्म पुग्न सक्ने महाशाखाको अनुमान रहेको छ। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै सबैभन्दा जाडो भने सन् 1978 जनवरी 11 मा भएको थियो। त्यतिबेला काठमाडौँ उपत्यकाको तापक्रम -3.5 डिग्री सेल्सियसमा झरेको थियो। त्यो रेकर्ड अहिलेसम्म तोडिएको छैन। पश्चिमी वायु सक्रिय भएपछि 3 दिन यता मुलुकका विभिन्न भागमा तापक्रम अघिल्लो दिनको तुलनामा घट्दै गएको छ। शनिबार
0.7 डिग्री रहेको उपत्यकाको न्यूनतम तापक्रम आइतबार घटेर 0.2 डिग्री सेल्सियसमा पुगेको थियो। आइतबार बिहान उपत्यकाको न्यूनतम तापक्रम 0.7 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो, जुन साँझ पख घटेर 0.2 मा पुगेको हो। यसअघि 2 दिनमा जस्तै आज पनि साँझ पख बिहानको भन्दा तापक्रम घट्न सक्ने अनुमान गरिएको छ। नेकपा माओवादीको केन्द्रीय समितिको बैठक जारी छ। बिहान 8 बजेदेखि पार्टी मुख्यालय बुद्धनगरमा बसिरहेको बैठकमा महाधिवेशनको नीति र विधिका विषयमा छलफल भइरहेको छ। यसअघि लगातार 3 दिनसम्म बसेको पोलिट ब्युरो बैठकले महाधिवेशनको एजेन्डाका विषयमा छलफल गरी निकालेको निष्कर्ष उप केन्द्रीय समितिमा छलफल भइरहेको हो। केन्द्रीय कार्यालयमै बिहानको खाना खाई दिनभर छलफल गरी साँझसम्म बैठक टुङ्ग्याइने बताइएको छ। पौष 25 गतेबाट हुने महाधिवेशनको तयारी र एजेन्डाहरूको विषयमा छलफल गर्न हिजो बैठक बोलाइए पनि केन्द्रीय सदस्य माया प्रसाद शर्माका बुबा र मकवानपुर जिल्ला सचिव नयन परिवारका आमाको निधन भएकाले बैठक स्थगित गरिएको थियो। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार समेत रहनुभएका एकीकृत नेकपा माओवादीका नेता देवेन्द्र पौडेलले पौष 25 गतेसम्म सहमति हुने छाँट नदेखिएकाले त्यसपछिको एकमात्र विकल्प संविधान सभा पुनर्स्थापना भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेता पौडेलले पछिल्लो समय सीमाभित्र सहमति जुट्ने आधारहरू क्षीण बन्दै गएकाले लोकतन्त्र जोगाउने एकमात्र विकल्प पुनर्स्थापना भएको दोहोर्याउनु भएको हो। राष्ट्रपतिले समय सीमाको गोल चक्करमा लागेर निकासलाई थप अन्यलमा घचेटेको नेता पौडेलको दाबी थियो। कोर्सबाट भएन भन्ने कुरा हामीले सहज बुझ्नुपर्छ। अब 25 सम्म पनि सहमति हुन सकेन भनेदेखि यो कोर्सद्वारा भएन। राष्ट्रपतिलाई पनि सम्माननीय राष्ट्रपति पनि राष्ट्र प्रमुख भएको हुँदाखेरि निरन्तर चाहिँ समय थपिरहनु एउटा लज्जित अवस्था हुन्छ। दलहरू पनि भनिरहनु लज्जित अवस्था हुन्छ। त्यसो भएको हुँदाखेरि अर्को कोर्सद्वारा निकास निकाल्ने बाटोतिर हामी जानुपर्छ। त्यो भनेको चाहिँ संविधान सभा। कार्यक्रममा नेकपा एमालेका नेता प्रदीप ग्यवालीले निर्वाचनमा हारिने डरका कारण माओवादीले वैशाखमा चुनाव गराउन नचाहेको आरोप लगाउनुभयो। सहमतिबाट टाढा भाग्न खोज्ने माओवादीका कारण शान्ति प्रक्रिया र समग्र राज्य असफल हुन लागेको ग्यवालीको तर्क थियो। उहाँको एकमात्र उद्देश्य थियो कुनै पनि हालतमा वैशाख अथवा जेठमा निर्वाचन हुन नदिने, किन पार्टी विभाजित भएको छ। यो बेलामा निर्वाचनमा जाँदा आउन सक्ने नकारात्मक परिणाम उहाँलाई थाहा थियो। त्यसबाट सम्पूर्ण उद्देश्य भनेको जसरी हुन्छ निर्वाचनलाई पर धकेल्दै लैजाने कुरा थियो। त्यसको निम्ति संविधान सभाको पुनर्स्थापनाको नारा दिएर हुन्छ कि पञ्चायतको झन्झलको आउने गरी निर्दलीय व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भनेर हुन्छ कि मानौ कुनै नेपालमा दल नै छैनन्, दलीय व्यवस्था नै छैनन् भने जस्तो गरिकन। साक्षात्कारमा नेकपा माओवादीका सचिव देव गुरुङले सरकार र राष्ट्रपति दुवैले अन्तरिम संविधानको मर्म विपरीत गएर प्रक्रियालाई भताभङ्ग बनाएको आरोप लगाउनुभयो। ज्येष्ठ 14 गते प्रधानमन्त्रीले चालेको कदम र त्यसलाई वैधानिकता दिने राष्ट्रपति दुवै असंवैधानिक भएको सचिव गुरुङको ठहर थियो। त्यसले गर्दाखेरि संवैधानिक रूपले मिसिने काम चाहिँ राष्ट्रपतिबाट पनि सुरु भयो। पहिलो प्रयास त संविधान मिच्ने कुराको सुरुवात त प्रधानमन्त्रीबाट सुरु भयो हैन, र त्यो कुरालाई करेक्सन गर्नुपर्ने दायित्व र जिम्मेवारी राष्ट्रपतिज्यूमा थियो। राष्ट्रपतिज्यूले पनि करेक्सन गर्नु भएन, झन् त्यसैलाई चाहिँ फलो गर्दै जानुभयो। त्यसले गर्दाखेरि झन् संवैधानिक सङ्कट पनि भइरहेको हो। त्यसो भएको हुनाले अब चाहिँ यदि चाहिँ करेक्सन गर्ने हो भने तपाईँको चाहिँ संविधान जहाँबाट चिप्लिएको चाहिँ छ अथवा जहाँबाट ट्र्याकभन्दा बाहिर गएको छ संविधान उल्लङ्घन गर्ने प्रक्रिया, त्यो ठाउँबाट फेरि चाहिँ त्यो संविधानको ट्र्याकमा ल्याउन चाहिँ सक्नुपर्दछ। सोही कार्यक्रममा कांग्रेस नेत्री सुजाता कोइरालाले सरकार परिवर्तन नै मुख्य मुद्दा नभएको तर्क गर्नुभयो। वर्तमान सरकारमा नै सहमति जुट्ने हो भने पार्टी सभापतिले प्रधानमन्त्री बन्ने कसरतबाट पछि हट्नुपर्ने उहाँको भनाइ थियो। मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले माओवादीको अलोकतान्त्रिक नियतका कारण सहमति जुट्न नसकेको जिकिर गर्नुभयो। नेकोन एयरका पूर्व कर्मचारीहरूले कुनै पनि क्षेत्रबाट आफूहरूले न्याय नपाएको गुनासो गरेका छन्। कम्पनीहरूले आफूहरूलाई दिन बाँकी रकम तत्काल चुक्ता गर्नुपर्ने नेकोन एयरका पूर्व कर्मचारीहरूको माग रहेको छ।
नेकोन एयर कम्पनीले आफूहरूलाई 1 वर्षको तलब भत्ता सञ्चय कोष नदिएको भन्दै तलब दिलाइदिन सबै निकाय धाउँदा पनि न्याय नपाएको गुनासो पीडित पूर्व कर्मचारीले गरेका हुन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेकोन एयर पीडित सङ्घर्ष समितिले तलब दिलाइदिन माग गर्दै प्रधानमन्त्री, अख्तियार, श्रम विभाग, श्रम अदालत लगायत सबै निकायमा धाउँदा पनि आश्वासन बाहेक केही नपाएको गुनासो गरेका छन्। पीडित कर्मचारीले कम्पनीले तल्लो तहका कर्मचारीको 1 वर्ष र माथिल्लो तहका कर्मचारीको झण्डै 2 वर्षको तलब भत्ता नदिएको उल्लेख गरेका छन्। तलब भत्ता सञ्चय कोष घर बिदा लगायत गरी मासिक 3500 का दरले 1 वर्षको रकम आफूहरूलाई उपलब्ध गराइदिन कर्मचारीले आग्रह गरेका छन्। पाउनुपर्ने पारिश्रमिक सञ्चय कोष, नागरिक लगानी कोष, तलब भत्ता पाउन पायो भने हामीलाई अरू केही पनि चाहिएको हामीलाई त्यति हो। हेर्नुहोस्, हामीले उनीहरूलाई चाहिँ हामीले दबाब दिएको यही यसैको लागि हो। हामीले उनीहरूलाई अर्थ कुनै पनि गर्न चाहेका हैनौँ। कम्पनीका अध्यक्ष दीपमणि राज भण्डारीलाई समातेर उनकै कार्यालयमा 7 घण्टा थुनिएको भए पनि उनले 3 दिनभित्र आफूहरूको रकम दिने भनेपछि हालसम्म सम्पर्कमा नआएको उनीहरूले दुखेसो गरेका छन्। 9 वर्षदेखि तलब पाउन सङ्घर्ष गरे पनि 1 रुपैयाँ पनि पाउन नसकेको कर्मचारीले बताएका छन्। 256 कर्मचारीलाई दिनुपर्ने झण्डै 6 करोड रकम नेकोन एयरले दिएको छैन। 2049 सालमा स्थापना भएको नेकोन एयर विविध कारण देखाउँदै 2061 साल साउन 30 गते बन्द भएको थियो। क्रसिङ सिजन सुरु हुनु अगावै मूल्य निर्धारण गरिनुपर्ने, उखु खरिद गरेको 7 दिनभित्र उखु मिलले भुक्तानी दिनुपर्ने, उखुको दर रेट मिल र तौल केन्द्रमा समान मूल्य निर्धारण हुनुपर्ने, विगतका सम्झौताहरू अविलम्ब कार्यान्वयन हुनुपर्ने लगायतका माग राख्दै किसानहरूले आन्दोलनको सुरुवात गरेको समितिका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो। चिनी उत्पादन गर्ने उद्योगीहरूले किसानलाई उचित मूल्य दिनै पर्छ र सरकारले समयमा उखुको मूल्य निर्धारणको पहल गर्नुको साथै अन्य देशकै अनुसार न्यूनतम समर्थन मूल्य तोक्नै पर्ने हुन्छ। हाम्रो मागहरूलाई व्यवस्था गरिए हामी कहाँ सङ्घर्षमा उत्रिन बाध्य हुने। किसानलाई शोषण गर्ने उद्देश्यका साथ पर सालको मूल्य जुन हाम्रो थियो 411 रुपियाँ 50 पैसामा तमसुक 2टा औँठाको छाप लगाएर जुन पेमेन्ट गर्ने भुक्तानी गर्ने काम गरिएको छ त्यो हामीले पेस्की मूल्य मानेका छौँ र त्यो पेस्की कायम गरी बाँकी रकम भुक्तानी बाँकी हाम्रो जति रकम हुन्छ त्यो भुक्तानी सर हामीले पाउनुपर्छ भन्ने हाम्रो प्रमुख रूपले यो माग रहेको छ। यसै गरी सार्वजनिक गरिएको मागहरूमा हालसम्मको भुक्तानी तत्काल चिनी उद्योगले गर्नुपर्ने, विगत सालको रकम मिलले भुक्तानी गर्नुपर्ने, उद्योगपतिले अवैध रूपमा कब्जा गरेका जग्गा खाली गर्नुपर्ने, चिनी उद्योगले विभिन्न स्थानमा तौल केन्द्र स्थापना गर्नुपर्ने लगायतका 9 बुँदा छन्। किसानहरूले सामान्यदेखि सशक्त रूपमा गरिने आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। किसानहरूले जनचेतना अभियान सहित आम हडतालसम्मको आन्दोलन गर्ने चेतावनी दिएका छन्। नवलपरासीमा उखुको मूल्य निर्धारण नहुँदा किसानहरू समस्यामा परेका छन्। जिल्लामा कुल 25 देखि 30 लाख क्विन्टलसम्म वार्षिक रूपमा उखु उत्पादन हुने गरेको छ। किसानहरूले उखुको प्रति क्विन्टल 501 रुपैयाँ मूल्य निर्धारण हुनुपर्ने माग राखेका छन्। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। स्पोर्ट्स न्यूज का साथमा नीरो टेलर्स, योर स्टाइलिङ पार्टनर। गत महिना एकै क्यालेन्डर वर्षमा सर्वाधिक गोल गर्ने कीर्तिमान बनाएका अर्जेन्टिनी फुटबल स्टार लियोनल मेसी अर्को कीर्तिमान नजिक पुगेका छन्। सबैभन्दा बढी पटक फिफा वर्ष खेलाडी घोषित हुने सम्भावना नजिक छन् मेसी। यसअघि लगातार 3 पटक फिफा वर्ष खेलाडी घोषित भइसकेका मेसीले यस पटक पनि 4थो पटक उपाधि हत्याउन सके भने उनका लागि अर्को विश्व कीर्तिमान हुनेछ। अब इन्टरनेशनल न्यूज। अब स्पोर्ट्स न्यूजको अर्को न्यूज। पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम 1 दिवसीय म्याचमा बलरहरू चम्किएपछि 10 रनको रोमाञ्चक जित हात पार्दै घरेलु टोली भारत श्रृङ्खला व्हाइट वास हुनबाट जोगिएको छ।
पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीय म्याचमा बलरहरू चम्किएपछि 10 रनको रोमाञ्चक जित हात पार्दै घरेलु टोली भारत श्रृङ्खला व्हाइट वास हुनबाट जोगिएको छ। आइतबार फिरोज शाह कोतला रङ्गशाला दिल्लीमा टस जितेर ब्याटिङ रोजेको भारतले कमजोर ब्याटिङ गर्दै 43 ओभर 4 बलमा 167 रनमा समेटिएको थियो। पाकिस्तानी बलरहरू हावी भएको इनिङमा कुनै पनि भारतीय ब्याट्सम्यानले उल्लेखनीय रन बनाउन सकेनन्। कप्तान महेन्द्र सिंह धोनीले सर्वाधिक 36 रन बनाएका थिए। बलिङतर्फ पाकिस्तानका सईद अजमलले 5 विकेट झारे भने मोहम्मद इरफानले पनि 2 विकेट लिए। 168 रनको सामान्य लक्ष्य लिएर जवाफी ब्याटिङ गर्न आएको पाकिस्तान 48 ओभर 5 बलमा 100 समेटिएपछि भारतको 10 रनको रोमाञ्चक जित सुनिश्चित भएको हो। पाकिस्तानको लागि मिसबाह उल हकले सर्वाधिक 39 रन जोडे भने पहिलो र दोस्रो म्याचका नायक नासिर जमशेद 34 रनमा आउट भए। बलिङतर्फ भारतका ईशान्त शर्माले 3 विकेट लिए भने भुवनेश्वर कुमार र रविचन्द्रन आश्विनले 2-2 विकेट बाँडेका थिए। खेलको म्यान अफ द म्याच भारतीय कप्तान महेन्द्र सिंह धोनी घोषित भए। त्यस्तै म्यान अफ द सिरिज पाकिस्तानका लागि 2 शतक प्रहार गरेका नासिर जमशेद बने। अघिल्ला 2 खेलमा क्रमशः 6 विकेट र 85 रनले पराजित हुँदै श्रृङ्खला गुमाएको भारतले तेस्रो म्याचमा सहज जित हात पार्दै श्रृङ्खला व्हाइट वास हुनबाट जोगिएको छ। यसअघि सम्पन्न 2 टी-20 खेलको श्रृङ्खला भने बराबरीमा सकिएको थियो। स्पोर्ट्स न्यूज का साथमा नीरो टेलर्स, योर स्टाइलिङ पार्टनर। अब इन्टरनेशनल न्यूज। सिरियाका राष्ट्रपति बशर अल असदले सिरियाका विद्रोही समूह देशद्रोही र पश्चिमा राष्ट्रको कठपुतली भएको आरोप लगाएका छन्। राष्ट्रपति बशर अल असदले सिरियाका विद्रोही समूह देशद्रोही र पश्चिमा राष्ट्रको कठपुतली भएको आरोप लगाएका छन्। जुन महिनापछिको आफ्नो पहिलो सार्वजनिक सम्बोधनमा राष्ट्रपति असदले विद्रोहीका विषयमा कड़ा टिप्पणी गरेका हुन्। 20 महिनादेखि जारी गृहयुद्धका क्रममा हताहत भएका प्रति दुःख व्यक्त गर्दै असदले देश निकै कठिन परिस्थितिबाट गुज्रेको बताएका छन्। उनले जारी समस्या समाधानका लागि जनमत संग्रह र वार्ताको लागि राष्ट्रिय सम्मेलनको आयोजना गरिने पनि प्रश्न पारेका छन्। उता विद्रोही समूहले भने राष्ट्रपति असदको सम्बोधन सत्ता लम्ब्याउने षड्यन्त्र मात्रै भएको प्रतिक्रिया दिएको छ। विद्रोहीका एक प्रवक्ताले आफूहरूले पाएको अन्तर्राष्ट्रिय सहयोगको कारण राष्ट्रपति असदको सत्ता धेरै दिन नटिक्ने दावी गरेका छन्। सिरियाको विद्रोही समूहलाई सहयोग गरिरहेको प्रमुख राष्ट्र अमेरिकाले पनि राष्ट्रपति असदको शान्ति प्रस्तावलाई सत्तामा टिकिरहने कोसिस भन्ने टिप्पणी गरेको छ। अमेरिकी विदेश विभागकी प्रवक्ता भिक्टोरिया नुलान्डले असदको प्रशासनको वैधता सकिएकाले उनले पद छोड्नु श्रेयस्कर हुने बताएकी छिन्। त्यस्तै टर्की लगायत युरोपियन राष्ट्रहरूले पनि असदको सम्बोधनलाई हास्यास्पद भनेका छन्। यसैबीच सन् 2011 मार्चदेखि सिरियामा फैलिएको हिंसामा 60,000 भन्दा बढी मानिसको ज्यान गएको संयुक्त राष्ट्र संघले दावी गरेको छ।